जय नेपाल। शान्ति सुरक्षा प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 423औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ सशस्त्र प्रहरी बल नेपालका विविध गतिविधिहरूको सार संक्षेपबाट। सीमा क्षेत्रको सुरक्षा व्यवस्थापनलाई थप प्रभावकारी बनाउँदै लैजान नेपाल सरकारले पहिलो चरणमा सीमा क्षेत्रका विभिन्न 221 स्थानमा सशस्त्र प्रहरी बल नेपालको इकाइ स्थापना गर्ने निर्णय कार्यान्वयनको क्रममा हालै मात्र पाँचथर जिल्लाको फालेलुङ गाउँपालिका 4मा सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट फालुट स्थापना भएको छ। बोर्डर आउटपोस्ट उद्घाटन कार्यक्रममा प्रमुख आतिथ्यता ग्रहण गर्नुहुँदै माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेमवाङले जस्तोसुकै विकट स्थान र विषम परिस्थितिमा पनि सशस्त्र प्रहरी बल नेपालले सीमा सुरक्षा लगायत प्राप्त जिम्मेवारीहरूलाई उत्कृष्ट ढङ्गले सम्पादन गर्न सफल भएको बताउनुहुँदै विपद व्यवस्थापन, राजस्व चुहावट नियन्त्रण, आन्तरिक सुरक्षा लगायतका विविध कार्यहरूमा राष्ट्रसेवकहरूको योगदानको प्रशंसा गर्नुभयो। कार्यक्रममा माननीय मन्त्री नेमवाङ र सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बाहिनी मुख्यालय सुनसरीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक वंशीराज दाहालले संयुक्त रूपमा बोर्डर आउटपोस्टको पर्दा अनावरण समेत गर्नुभएको थियो। नेपाल सरकार गृह मन्त्रालय माननीय मन्त्री स्तरको यही मङ्सिर 11 गतेको निर्णय अनुसार उपत्यका तथा प्रदेश स्थित सशस्त्र प्रहरी बल नेपालका विभिन्न बाहिनी मुख्यालयहरूमा बाहिनीपतिको जिम्मेवारी प्राप्त गर्नुभएका सशस्त्र प्रहरी वरिष्ठ अधिकृतहरूलाई गृह सचिव महेश्वर नेउपानेले हालै मात्र कार्य सफलताको शुभकामनासहित उत्कृष्ट ढङ्गबाट कार्य सम्पादन गर्न निर्देशन दिनुभएको छ। सो अवसरमा गृह सचिव नेउपानेले कोभिड-19 महामारी नियन्त्रण तथा व्यवस्थापनमा सशस्त्र प्रहरी बल नेपालले पुर्याएको योगदान प्रशंसनीय रहेको बताउनुहुँदै सीमा सुरक्षा, सीमा अपराध नियन्त्रण, राजस्व चुहावट नियन्त्रण एवं चोरी निकासी पैठारी नियन्त्रणमा संवेदनशील भई कार्य सम्पन्न गर्न निर्देशन समेत दिनुभएको थियो। उक्त कार्यक्रममा सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले राज्यले सुम्पिएको जिम्मेवारीलाई त्रुटिरहित ढङ्गबाट सम्पन्न गर्नका लागि हरेक सशस्त्र प्रहरी राष्ट्रसेवकहरू अहोरात्र क्रियाशील रहने बताउनुहुँदै प्राप्त निर्देशनलाई अक्षरशः पालना गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको थियो। कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकद्वय नारायण बाबु थापा र रामशरण पौडेल लगायत अन्य वरिष्ठ अधिकृतहरूको समेत उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले राष्ट्र र सङ्गठनको हितलाई सर्वोच्च स्थानमा राख्दै उच्च स्तरको अनुशासन, व्यावसायिकता र इमान्दारिताका साथ आम नागरिकको सेवा, सुरक्षा, सहयोग र उद्धार कार्यमा हरेक राष्ट्रसेवकहरू अहोरात्र परिचालित हुनुपर्ने बताउनु भएको छ। उक्त कुरा उहाँले हालै मात्र नेपाल सरकार गृह मन्त्रालय सचिव स्तरको गत कार्तिक 25 गतेको निर्णय अनुसार सशस्त्र प्रहरी नायब उपरीक्षक पदबाट सशस्त्र प्रहरी उपरीक्षक पदमा अवकाशपूर्व विशेष बढुवा हुनुभएका अधिकृत साथै नेपाल सरकार गृह मन्त्रालय सचिव स्तरकै मङ्सिर 8 गतेको निर्णय अनुसार सशस्त्र प्रहरी निरीक्षक पदबाट सशस्त्र प्रहरी नायब उपरीक्षक पदमा बढुवा हुनुभएका अधिकृतहरूलाई प्रधान कार्यालयमा आयोजित दर्जानी चिन्ह सुशोभन कार्यक्रममा बताउनु भएको हो। कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू क्रमशः पुष्पराम केसी, नारायण बाबु थापा, रामशरण पौडेल, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत अन्य वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले हालै बलम्बु स्थित कोभिड-19 डेडिकेटेडको रूपमा रहेको नेपाल एपीएफ अस्पतालको स्थलगत निरीक्षण तथा अवलोकन गर्नुभएको छ। सो अवसरमा महानिरीक्षक खनालले अस्पतालको आइसियु ब्लक तथा कोभिड-19 वार्डको निरीक्षण गर्नुभई उपचाररत बिरामीहरूको स्वास्थ्य स्थितिको बारेमा जानकारी लिनुका साथै उपस्थित स्वास्थ्य कर्मीहरूलाई सेवाग्राहीको स्वास्थ्योपचारमा निस्वार्थ भई कटिबद्ध रूपमा लाग्न निर्देशन समेत दिनुभएको थियो। सशस्त्र प्रहरी बल नेपालको विभिन्न कल्याणकारी कार्य अन्तर्गत राष्ट्रसेवकका सन्ततिहरूलाई सर्वसुलभ तथा गुणस्तरीय शिक्षा उपलब्ध गराउनका लागि हालै मात्र लुम्बिनी प्रदेशको बाँकी जिल्ला स्थित
कोहलपुर नगरपालिका 2 बर्दवामा नेपाल एपीएफ स्कुल स्थापना भएको छ। उक्त स्कुलको सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले यही मङ्सिर 18 गते उद्घाटन गर्नुभएको हो। नेपाल एपीएफ स्कुललाई प्रदेश स्तरमा विस्तार गर्ने सङ्गठनको लक्ष्य अनुरूप स्थापित स्कुलको उद्घाटन कार्यक्रममा बोल्नुहुँदै महानिरीक्षक खनालले यस्ता विद्यालय राजधानी बाहिर सञ्चालन गरिँदा त्यस क्षेत्रमा खटिएका सशस्त्र प्रहरी कर्मचारीहरू तथा स्थानीय नागरिकका सन्ततिहरूलाई सर्वसुलभ रूपमा गुणस्तरीय शिक्षा दीक्षामा योगदान पुग्ने चर्चा गर्नुहुँदै शिक्षा सभ्य समाज निर्माणको आधारशिला रहेकोले शिक्षाको विकाससँगै समग्र राष्ट्र समृद्धिको बाटोमा अगाडि बढ्ने बताउनुभयो। सो अवसरमा कोहलपुर नगरपालिकाका मेयर एलबी रावतले प्रदेश स्तरमा नेपाल एपीएफ स्कुल सञ्चालनमा आउनाले स्थानीय सर्वसाधारणका सन्ततिहरू समेत लाभान्वित हुने चर्चा गर्नुहुँदै स्कुलको विकास तथा स्तरोन्नतिका लागि सदैव सहयोग रहिरहने बताउनु भएको थियो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक इन्द्रराज कार्कीले विद्यालयले सञ्चालन गर्ने कार्यक्रमको बारेमा प्रस्ट्याउनु भएको उक्त कार्यक्रममा विद्यालयका प्रधानाचार्य हरिशचन्द्र बुढाथोकीले समेत आफ्नो मन्तव्य राख्नु भएको थियो। सो विद्यालयमा यसै शैक्षिक सत्रदेखि कक्षा 4 र 5 का विद्यार्थीहरू छनौट गरी कुल 58 विद्यार्थीलाई अनलाइन माध्यमबाट पठन पाठन सञ्चालन गरिएको छ। सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले हालै लुम्बिनी प्रदेश स्थित विभिन्न जिल्लाहरूमा रहेका सशस्त्र प्रहरी बल नेपालका इकाइहरूको स्थलगत अवलोकन तथा निरीक्षण भ्रमण गर्नुभएको छ। सो क्रममा महानिरीक्षक खनालले प्रदेश स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 विन्ध्यवासिनी बाहिनी मुख्यालयको स्थलगत अवलोकन गर्नुका साथै मातहतका सशस्त्र प्रहरी इकाइ प्रमुखहरूलाई निर्देशन समेत दिनुभएको थियो। वर्तमान कोभिड-19 महामारीको समयमा अन्य सरकारवाला निकायहरूसँग समन्वय र सहकार्य गर्दै सीमा क्षेत्रमा परिचालित हामी सकल दर्जाका राष्ट्र सेवकहरूले थप मनोबलका साथ राज्य र नागरिकको सेवा गर्न सक्नु पर्दछ, निर्देशनकै क्रममा महानिरीक्षक खनालले भन्नुभयो। भ्रमणकै क्रममा महानिरीक्षक खनालले बाहिनी मातहतका विभिन्न गणहरू, बीओपीहरू तथा सुरक्षा बेसहरूको पनि स्थलगत अवलोकन तथा निरीक्षण गर्नुका साथै बर्दिया जिल्ला स्थित मधुवन नगरपालिकाको सहयोगमा निर्माण सम्पन्न बोर्डर आउटपोस्ट धर्मबस्तीको भवन उद्घाटन समेत गर्नुभएको थियो। अवलोकन तथा निरीक्षण भ्रमणकै क्रममा महानिरीक्षक खनालले मातहतका अन्य इकाइ परिसरमा नवनिर्मित कार्यालय तथा विभिन्न भवनहरूको उद्घाटन गर्नुका साथै सीमा क्षेत्रमा परिचालित सशस्त्र प्रहरी राष्ट्र सेवकहरूको हौसला अभिवृद्धिका लागि स्वास्थ्य सामग्रीहरू समेत हस्तान्तरण गर्नुभएको थियो। सोही भ्रमणका क्रममा नेपाल एपीएफ अस्पतालका स्वास्थ्य कर्मीहरूले उक्त क्षेत्रमा कार्यरत राष्ट्र सेवकहरूलाई कोभिड-19 रोकथाम तथा न्यूनीकरण लगायत स्वास्थ्य सुरक्षा सम्बन्धी विविध विषयहरूमा सचेतनामूलक प्रशिक्षण समेत प्रदान गरेका थिए। यसरी कोभिड-19 महामारीका समयमा नेतृत्ववर्ग स्वयं कार्यक्षेत्रमा उपस्थित भई राष्ट्र सेवकहरूलाई परेका पीरमर्का गुनासोहरू सुनिदिनाले राष्ट्र सेवकहरूमा थप ऊर्जा अनि हौसला स्पष्ट झल्किन्थ्यो। सशस्त्र प्रहरी बल नेपाल र अखिल नेपाल फुटबल सङ्घ एन्फा बीच नेपाल एपीएफ स्कुल फुटबल एकाडेमी स्थापना तथा सञ्चालन सम्बन्धी करारनामा सम्पन्न भएको छ। सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालको प्रमुख आतिथ्यतामा सम्पन्न उक्त कार्यक्रममा सशस्त्र प्रहरी बल नेपालको तर्फबाट मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पुष्पराम केसी र एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पा बीच यही मङ्सिर 23 गते सम्झौता पत्रमा हस्ताक्षर भएको थियो। सो अवसरमा महानिरीक्षक खनालले सशस्त्र प्रहरी बल नेपाल र एन्फा बीच भएको उक्त सम्झौताले नेपाली खेलकुदको विकास, विस्तार र प्रवर्धनमा एउटा इँटा थपेको चर्चा गर्नुहुँदै भविष्यमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी उत्पादनका लागि देशका विभिन्न स्थानमा छरिएर रहेका प्रतिभाहरूको पहिचान गरी खेल र शिक्षाबाट वञ्चित भएकाहरूलाई अवसर सृजना गर्न सफल हुने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पाले आफ्नो मन्तव्य राख्नुहुँदै विगतदेखि नै नेपाल एपीएफ क्लबसँग सहकार्य गर्दै अघि बढिरहेको र यस सम्झौताले नेपाली फुटबलको विकासमा कोसे ढुङ्गा साबित हुने विश्वास व्यक्त गर्नुभयो।
उक्त कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण बाबु थापा, एन्फा उपाध्यक्ष उपेन्द्रमान सिंह, नेपाली महिला फुटबल सङ्घका अध्यक्ष पेमा लामा, सशस्त्र प्रहरी वरिष्ठ अधिकृतहरू, नेपाल एफिएफ स्कुलका प्रधानाचार्य लगायत विज्ञ सञ्चारकर्मीहरूको समेत उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारमा सञ्चालित सिसम 2 विपद व्यवस्थापन तालिमको मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पुष्पराम केसीले तालिमका प्रशिक्षार्थीहरूलाई पुरस्कार तथा प्रमाणपत्र प्रदान गर्नुहुँदै हालै अन्तिम प्रवचन गर्नुभएको छ। समापन कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै अतिरिक्त महानिरीक्षक केसीले तालिममा सिकेका ज्ञान, सिप, कला र कौशललाई प्रयोग गर्दै कार्यक्षेत्रमा इमान्दारिताका साथ कटिबद्ध एवं निष्ठावान भई राष्ट्र र जनताको सेवामा लाग्न निर्देशन समेत दिनुभएको थियो। सो अवसरमा सम्पूर्ण प्रशिक्षार्थीहरूलाई डिएमटी ट्याग समेत प्रदान गरिएको थियो। 3 महिना अवधिको उक्त तालिममा कुल 29 सशस्त्र प्रहरी अधिकृतहरूको सहभागिता रहेको थियो। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय स्थित सांस्कृतिक तथा वाद्यवादन गुल्म, सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टार, हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय लामापाटन र नम्बर 19 गण विशेष कार्यदल बगलामुखी काठमाडौँमा विभिन्न पेशागत उन्नत तथा आधारभूत तालिमहरू सञ्चालन तथा समापन भएको सम्बन्धित इकाइहरूले जनाएका छन्। दर्शकवृन्द, अब विपद व्यवस्थापन सम्बन्धी गतिविधिहरू। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट परिचालित गोताखोर सहितका उद्धारक सशस्त्र प्रहरी राष्ट्र सेवकहरूले प्युठानबाट काठमाडौँतर्फ आउँदै गरेको बोलेरो पिकअप भ्यान चितवन जिल्लाको इच्छाकामना गाउँपालिका 4 स्थित नागदी पुल नजिकै सडकबाट त्रिशुली नदीमा खसी बेपत्ता हुँदा उक्त पिकअपमा सवार 4 जना मध्ये वर्ष 38 का मुकुन्द रोकाएलाई जीवितै उद्धार गरी उपचारको लागि भरतपुर अस्पतालतर्फ पठाएको छ भने खोज तलास पश्चात नदीबाट 2 जनाको शव उद्धार गरेको र दुर्घटनाग्रस्त सवारी साधन नदीबाट बाहिर निकालेको साथै उक्त सवारी दुर्घटनामा हराइरहेकी बेनिसा रोकाको सम्भावित इलाकामा निरन्तर खोजी कार्य गरिरहेको शिक्षालयले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट झुलाघाट बैतडीबाट परिचालित उद्धारक सशस्त्र प्रहरी राष्ट्र सेवकहरूले बैतडी जिल्लाको 10 र चन्द नगरपालिका 10 बुड्डामा झुलाघाटबाट गोठाला पानीतर्फ जाँदै गरेको जीप अनियन्त्रित भएको दुर्घटनामा 4 जनालाई घाइते अवस्थामा जीवितै उद्धार गरी उपचारको लागि जिल्ला अस्पताल बैतडीतर्फ पठाएको र मृत्यु भएका 5 जनाको शव उद्धार गरी पोस्टमार्टमको लागि पठाएको सम्बन्धित इकाइले जनाएको छ। आदरणीय दर्शकवृन्द, अब प्रस्तुत गर्दैछौँ बरामद सम्बन्धी विविध गतिविधिहरू। बारा स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 12 गण मातहत बोर्डर आउटपोस्ट बेनौलीबाट परिचालित सशस्त्र प्रहरी राष्ट्र सेवकहरूले बारा जिल्लाको पचरौता नगरपालिका 7 बेनौली स्थित सीमा इलाकामा भारतबाट नेपालतर्फ ल्याउँदै गरेको अवस्थामा स्रोत नखुलेको 16 लाख रुपियाँ सहित 1 जनालाई नियन्त्रणमा लिई आवश्यक कारबाहीको लागि सम्बन्धित निकायमा बुझाएको छ। यसैगरी सोहीगढ मातहत सुरक्षा बेस जितपुरबाट परिचालित गस्तीले जिल्लाको जितपुर सिमारा उपमहानगरपालिका 7 स्थित वीरगञ्ज पथलया सडक खण्डबाट 550 बोतल अवैध लागु औषध ओनेरिक्स सहित 1 जनालाई नियन्त्रणमा लिई आवश्यक कारबाहीको लागि इलाका प्रहरी कार्यालय जितपुरमा बुझाएको नम्बर 12 गण 12 ले जनाएको छ। सुनसरी स्थित सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट हरिपुरबाट परिचालित सशस्त्र प्रहरी राष्ट्र सेवकहरूले कोशी गाउँपालिका 8 पूर्व पश्चिम लोकमार्गमा काकडभिट्टाबाट काठमाडौँतर्फ आउँदै गरेको यात्रुवाहक बसमा लुकाई छिपाई अवैध रूपमा ल्याउँदै गरेको अवस्थामा करिब 6,07,000 रुपियाँ बराबरको विभिन्न परिमाणको औषधि बरामद गरी भन्सार कार्यालय सेतुबन्धमा बुझाएको उक्त इकाइले जनाएको छ। बाँके स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 30 गणबाट परिचालित सशस्त्र प्रहरी बल नेपालको गस्तीले डुडुवा गाउँपालिका 6 नयाँ बस्ती जङ्गल इलाकामा भारतबाट भन्सार छली ट्र्याक्टरमा लोड गरी अवैध रूपमा नेपालतर्फ ल्याउँदै गरेको अवस्थामा
5,51,000 रुपैयाँभन्दा बढीको विभिन्न परिमाणको चिनी, खाद्यान्न, भाँडा बर्तन र ढुवानीमा प्रयोग भएको ट्र्याक्टरसहित 3 जनालाई नियन्त्रणमा लिई आवश्यक कारबाहीका लागि नेपालगञ्ज भन्सार कार्यालयमा बुझाएको छ। सावधान! के तपाईँले सशस्त्र प्रहरी बल नेपालमा भर्ना हुन आवेदन दिनुभएको छ? ढुक्क हुनुहोस्। सशस्त्र प्रहरी बल नेपालमा भर्ना हुन तपाईँको योग्यता र मेहनत चाहिन्छ। एउटा कुरा सदैव ख्याल राख्नुहोस्। सेवा प्रवेश गराइदिने प्रलोभनमा पारी कसैले तपाईँलाई ठगी गर्न सक्छ। सशस्त्र प्रहरी बल नेपालमा सेवा प्रवेश गर्न न त कसैको सिफारिस चाहिन्छ, न त तोकिएको राजस्व दस्तुर बाहेक अन्य रकम नै तिर्नुपर्छ। त्यसैले होसियार रहनुहोस्। यदि कसैले यति रकम दिए भर्ना गराइदिन्छु भने गलत आश्वासन दिन्छ र दिएको छ भने तुरुन्त सशस्त्र प्रहरी बल नेपालको टोल फ्री नम्बर 1114 वा सशस्त्र प्रहरी प्रवक्ताको सम्पर्क नम्बर 9851 272007 मा फोन गरी वा नजिकको सशस्त्र प्रहरी बल इकाइमा खबर गर्नुहोस्। तपाईँलाई ठग्न खोज्ने व्यक्ति कानुनी कारबाहीको भागीदार बन्नेछ। ढुक्क हुनुहोस्। सुरक्षाका कारण तपाईँको नाम गोप्य राखिनेछ। सर्वसाधारणका हितमा सशस्त्र प्रहरी बल नेपालद्वारा जारी। हवस् त दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ सशस्त्र प्रहरी बल नेपालद्वारा तयार पारिएको चेतनामूलक टेली चलचित्र बिराएको बाटोको चौथो भाग। स्वीकार गर्नुहोस्। मन्द मन्द मुस्काउने हिमालको छाया, भिर पाखा पर्वत डुल्ने कस्तुरीको माया, मन्द मन्द मुस्काउने हिमालको छाया, भिर पाखा पर्वत डुल्ने कस्तुरीको माया, गाई बस्तु चराउँदै हिँड्ने यो अग्लो। म त जाने नै हो भाइ। वास्तवमै हाम्रो जागिर एकदम गर्व गर्न लायकको छ। एकातर्फ राष्ट्रको सेवा पनि गर्दैछौँ भने अर्कोतर्फ जागिर पनि गर्दैछौँ। मनलाई परिवर्तन गर्न पनि खोजेँ, तर पारिवारिक चक्रलाई सम्झिँदा रिङ्गाटो लागेर आयो। अर्को मनले भन्यो लाग्नुपर्छ उतै। त्यही भएर म त राजीनामा पेस गर्दैछु सर। माथि बढाइदिनु पर्यो। तिमीले केही सोचेरै जागिर छोड्ने सङ्कल्प गरेर आयो होला। ठिकै छ, देऊ म बढाइदिन्छु। केही त हुनै भएन नि। हाम्रो भगवान् दाइना छन्, केही हुन्न। तपाईँ राम्रोसँग जानुहोस्। शुभकामना छ सफल यात्राको लागि। यात्रा पश्चात तपाईँले गर्न लागेको कामको लागि। धन्यवाद कान्छु। म पुगेपछि फोन गर्छु। बालाई छोराछोरीलाई राम्रोसँग ख्याल गर्नु। अप्ठ्यारो पऱ्यो भने भाइलाई फोन गर्नु। हुन्छ, म गरिहाल्छु नि। ए पृथ्वी, यहाँ आइज न एकछिन। तेरो ड्युटी कहाँ छ? 5 नम्बर पोस्टमा हो। आइज न बस। हो दाइ, त्यही 5 नम्बरमै हो। अनि तपाईँहरू ब्यारेकतिर नगरेर यता के गर्दै बस्दै हुनुहुन्छ? के हो, तेरो दाइले त जागिर पो छाड्दैछ त। छोडेको मात्रै, पुगिसक्यो उतै। हामीले त बल्ल हिजो मात्रै थाहा पाउँदैछ भाइ। यस्तो राम्रो सङ्गठनप्रति पोजिटिभ विचार राख्ने मान्छे एक्कासी कस्तो परिवर्तन आएर जागिर छोडेको त? दशा भन्ने कुरो बाजा बजार आउने होइन, कुदकुतायो गयो उतैतिर। छाडिदियो यो कुरा। दाइ त गयो, तँ पनि जाने होला नि। तान्ला नि दाइले। त्यो गयो भन्दैमा म पनि जानै पर्छ भन्ने छ र? मलाई चाहिँ मेरो काम विशेष र रमाइलो लाग्छ। बाँचिएछ भने कुनै दिन पैसा टन्न कमाइएला नि। ठिक भन्यो भाइ, पैसा त कुनै दिन कमाइएला, तर तिमीले देखाएको बहादुरी करोडौँ पैसाले किन्न सकिँदैन। सबै कुरा सक्षम हुँदाहुँदै तिमी त भाग्यमानी मान्छे हौ नि भाइ। सबैको लकमा कहाँ हुन्छ। धन्यवाद दाइ, तपाईँहरूको हौसला नै मेरो लागि आशीर्वाद हो। यो हौसलाले एक किसिमको ऊर्जा हासिल गरिरहेको छु। ल ल जाउँ, उतै ब्यारेकतिरै बसेर गफसफ गरौँला। हाम्रो पनि ड्युटी आउने बेला भइसक्यो। हुन्छ नि त, जाउँ। बा नमस्कार।
नमस्कार बाबु पृथ्वी, सन्चै छौ नि? सन्चै छु। हजुरलाई कस्तो छ बा? मलाई पनि सन्चै छ बा। अनि कता हिँड्यौ त? बिदामा आएको थिएँ बा। ए बिदा पनि सकिन आँट्यो। यसो गाउँतिर डुलो कि भनेर हिँडेको नि बा। अनि दाइ कता छ त? दाइ त विदेश गइसक्नु भयो नि जागिर छाडेर। होइन, हुँदा खाँदाको जागिर छोडेर त्यसलाई किन विदेश जानु पर्यो नि? खै बा, अब मान्छेको मती बिग्रेपछि के लाग्छ र? जति सम्झाउँदा पनि मानेन, यतै केही गर्नुपर्छ भनेर सम्झाउँदा नि भएन। उतैतिर राम्रो हुन्छ भनेर उतैतिर जानुभयो। ठिकै छ। साँच्ची बाबु, हजुर एउटा कुरो सोधौँ न है। के कुरा होला बा? अब त्यो मेरो छोरोले नि जागिर खाएको 9-10 वर्ष भइसक्यो। हजुर। होइन, यो तिमीहरूकोमा के हुन्छ अरे नि, त्यो वर्ष जवान भन्ने हो, मेरो छोराले त्यसमा पारिदिनु पर्यो क्या। माफ गर्नु होला बा, के कुरा गर्नुभएको यस्तो? वर्ष जवान भन्ने कुरो पनि कसैले बनाएर भन्ने कुरो हो र? होइन, मेरो छोराले जागिर खाएको त्यत्रो वर्ष भइसक्यो, अनि कसरी बन्छ त वर्ष जवान? अनि त्यो हाम्रो गाउँको ललित बहादुर खाम्चा छ नि, हजुर, हो, त्यो त वर्ष जवान भयो अरे त। मेरो छोराले भन्दा 1-2 वर्ष अगाडि जागिर खाएको त हो नि त्यसले। 1-2 वर्ष 2-4 वर्ष अगाडि अथवा पछाडि जागिर खायो भन्दैमा कोही वर्ष जवान हुँदैनन् नि बा। त्यसको लागि त विशेष किसिमको क्षमता भएको हुनुपर्दछ। ए बाबु, यो विशेष क्षमता भनेको के हो? मैले बुझ्ने गरेर अलि राम्रोसँग बुझाइदिउँ न, लौ न बाबु। ल सुन्नुहोस् बा, यो विशेष क्षमता भनेको चाहिँ वर्षभरि आफ्नो ज्यानको प्रवाह नगरिकन राष्ट्र र जनताको निम्ति सेवा गर्ने, अनि विभिन्न किसिमका दुर्घटना, विपद तथा जोखिममा परेका नागरिकहरूको आफ्नो ज्ञान, कला, कौशल र सिपले भ्याएसम्म उनीहरूको उद्धार गर्ने उत्कृष्ट सशस्त्र प्रहरी राष्ट्र सेवकहरू मध्येबाट अझ एकजना उत्कृष्ट सशस्त्र प्रहरी राष्ट्र सेवकले पाउने विशेष किसिमको पुरस्कारलाई चाहिँ वर्ष जवान भनेर भनिन्छ। ओहो, होइन, यो वर्ष जवान बन्नलाई त निकै गाह्रो पो रहेछ त। म त सजिलै होला भन्दा अनि लौ न बाबु, मैले त के सोचेको थिएँ भने नि, यसो कसैलाई भनेर पो हुन्छ कि भन्दा नि त्यो पनि हुँदो रहेछ। किनभने ए बाबु, मेरो छोरो पनि यसो शान्ति मिसनमा जाला कि भन्ठानेर पो त। वर्ष जवान हुन त गाह्रै छ नि बा। यस्तो कुरा कसैलाई भनेर पाउने पनि होइन नि त। फेरि त्यसको लागि त सङ्गठनले वर्षभरि उत्कृष्ट काम गरेका सशस्त्र प्रहरी राष्ट्र सेवकहरूको कामको उच्च मूल्याङ्कन गर्दै वर्ष जवान छनौट गर्छ। होइन ए बाबु, यो वर्ष जवानको सन्ततिलाई 12 कक्षासम्म पढ्न वर्षको 12,000को दरले छात्रवृत्ति दिन्छन्। अनि चिफ साहबले यो वर्ष जवान ट्याग लगाएर नगद पुरस्कार दिन्छन् रे भन्ने कुरो सुनेको थिएँ। के यो कुरो हो त? हो नि बा। राष्ट्र र जनताको निम्ति आफ्नो ज्यानको प्रवाह नगरिकन दिन रात घाम पानी केही पनि नभनिकन सेवा गर्ने सशस्त्र प्रहरी राष्ट्र सेवक कर्मचारीहरूलाई हाम्रो सङ्गठनले दिने उत्कृष्ट मध्येको एकमात्र पुरस्कार हो यो। आहा, यो त साह्रै राम्रो रहेछ। हुन त सङ्गठनले लिएको नीति नराम्रो त कहाँ हुन्छ र, होइन बा? हो नि बा। सङ्गठनले सदैव आफ्नो राष्ट्र सेवक कर्मचारीहरूको हितमा सकारात्मक ऊर्जा प्रवाह गर्न यस्ता किसिमका कल्याणकारी योजनाहरूलाई अघि सारेको हुन्छ। तिमीले ठिक भन्यौ बाबु। मेरो छोराले कल्याणकारी योजनाबाट लिएको ऋणबाट घर बनाइसके। अब त ऋणको किस्ता पनि चुक्ता हुन लागिसक्यो। हुन्छ बा, तलतिर जाउँ, माइल्दा गाउँ गएर चिया खानुपर्छ। ल हुन्छ बाबु। अब मैले धेरै कुरा बुझेँ, नबुझेका कुरो छोरालाई पनि सोधौँला, बाबुलाई पनि सोधौँला। ल बाबु ल।
हेलो हेलो रमा। हजुर आरामै हुनुहुन्छ? सन्चै छु। अनि तिमी बाबु नानी सबैजना सन्चै छौ त? यता ठिकै छ, बुवालाई अलि सन्चो छैन। हो र? के भयो बुवालाई? अस्ति 81 बेहोस हुनुभयो। अनि पृथ्वी बाबुलाई फोन गरेर नेपाल एपिएफ अस्पतालमा लगेर उपचार गरेर ल्यायौँ। मसँग घरमा पैसा पनि थिएन। हो र? अनि मलाई किन खबर नगरेको त? तपाईँ भर्खर विदेश गएको मान्छे, किन टेन्सन दिनु भनेर नभनेको नि। अनि तपाईँलाई त्यहाँ खान बस्न काम कस्तो छ? हेर न, म यहाँ आएको पनि यत्रो 20-22 दिन भइसक्यो। जुन कामको लागि भनेको थियो त्यो काम पनि होइन रहेछ। मलाई त्यहाँ बस्न साह्रै गाह्रो भइरहेछ। सशस्त्र प्रहरी हामी छाती भरि देश हाम्रो हिमाल पहाड तराई पुग्छौं।